दयाहाङ राई नेपाली चलचित्र क्षेत्रमा एकदमै रुचाइएको कलाकार हुन्। दयाहाङ राईको जन्म विक्रम सम्वत 2037 साल वैशाख 9 गते आमा चन्द्रदीप राईको कोखबाट भोजपुर जिल्लाको खाव भन्ने ठाउँमा भएको हो भने उनको बाबुको नाम तिलक राम राई हो भने उनको बाल्यकाल गाउँले परिवेशमा नै बितेको थियो र उनले आफ्नै जन्मस्थान खावाको प्राथमिक विद्यालयबाट आफ्नो पढाइलाई आरम्भ गरे र अन्नपूर्ण माध्यमिक विद्यालयबाट एसएलसी दिएका थिए भने उनले भोजपुरको बहुमुखी क्याम्पसबाट आइए लेभलको पढाइ सकेपछि विदेश जान भनी घरबाट हिँडेका दयाहाङ राई काठमाडौँ आई विदेश नगई काठमाडौँलाई नै कर्मथलो बनाउन थाले र दयाहाङ राईको अहिलेको बसोबास समेत काठमाडौँमा नै रहेको छ भने उनले सन् 2006 बेनुका राईसँग करिब 7 वर्ष लामो प्रेम सम्बन्धपछि विवाह गरेका हुन् र बेनुका राई पनि एउटी राम्री गायिका पनि हुन् र अहिले दयाहाङ राई र बेनुका राईको एक छोरा छन् जसको नाम हो सामदुहाङ राई। दयाहाङ राईको अभिनय यात्रा यसरी सुरु भएको रहेछ। उनलाई सानोमा आफ्नो आमाले कथा सुनाउँदा त्यो कथाको नायक आफू भएको कल्पना गर्दथे रे र पछि उनी स्कुल जान थालेपछि स्कुलको विभिन्न नाटकहरूमा अभिनय गर्न थालेका रहेछन् र त्यसपछि उनी आफ्नो उच्च शिक्षा पुरा गर्नको लागि भनेर काठमाडौँको रत्न राज्य क्याम्पसमा भर्ना भए। त्यसपछि उनले छिटफुट आफ्नो अभिनय प्रस्तुत गर्ने अवसरहरू पाएका थिए भने उनको रुचि पढाइमा भन्दा बढी अभिनयमा भएकोले उनले पढाइलाई भन्दा आफ्नो अभिनयलाई प्राथमिकता दिन थाले र आफ्नो पढाइलाई त्यही रोकिदिए र उनले अभिनय गरेको पहिलो चलचित्र हो अनागरिक तर त्यस समयमा उक्त चलचित्रले भने सफलता पाउन सकेन र दयाहाङ राई को हुन् भन्ने पनि धेरैलाई थाहा थिएन र फेरि उनले मदन भण्डारी घटनाको दासढुङ्गा चलचित्रमा अभिनय गर्ने अवसर पाए तर यो चलचित्रबाट भने उनी धेरै नै चर्चित बने र उनको अभिनय राम्रो भएको कारण फेरि उनले निश्चल बस्नेतले निर्माण गरेको चलचित्र लुटमा अभिनय गर्ने अवसर पाए भने उनी यहाँसम्म आइपुग्दा भने उनी निकै उचाइमा पुगिसकेका थिए र उनलाई नचिन्ने सायद कमै थिए होलान्। तर दयाहाङ राईले फिल्ममा काम गर्नुभन्दा पहिले रङ्गमञ्चमा अभिनय गर्दथे र दयाले फिल्ममा अभिनय गर्नुभन्दा पहिले विभिन्न टेलिभिजन सिरियल र नाटकहरूमा अभिनय समेत गरिसकेका थिए भने त्यसै गरी दयाहाङले अभिनय सुरु गरेको नाटक हो सिरुमा रानी। उनले त्यस नाटकमा खगेन्द्र लामिछानेको बाबुको रोल गरेका थिए भने उनको चलचित्रहरूमा दासढुङ्गा हाइवे लुट साँगुरु मेरो एउटा साथी छ बदशाला कर्कस झोले कबाडी कबाडी टुलुक जङ टुल्केहरू एकदम चर्चित चलचित्रहरू हुन् र उनले दासढुङ्गा सम्बोधन कबाडी कबाडीबाट राष्ट्रिय पुरस्कार समेत पाएका छन् भने उनले पहिलो पटक चलचित्र अनागरिकमा अभिनय गर्दा 10,000 पारिश्रमिक पाएका थिए र अहिले नेपाली चलचित्र क्षेत्रमा दयाहाङ राई अभिनीत चलचित्रहरू धेरैले हेर्न रुचाउँछन् भने उनले चलचित्रमा फरक किसिमका अभिनय गरेको पाइन्छ।